नमस्कार। एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटमा हामीले धेरै समय यतादेखि कुराकानी गर्दै आएका थियौँ कोरोना भाइरसको बारेमा। मूलतः कोरोना भाइरस के हो, यसबाट कसरी जोगिने, सुरक्षात्मक अवस्था कसरी व्यक्तिले राज्यले कसरी अपनाउने, यी पक्षमा हामी कुराकानी गरिरहेका थियौँ। केही समय यता अलिकति राजनीतिक मुद्दाहरूले यसलाई ओभरटेक गरिरहेको थियो, तर अब सबैलाई कोरोना भाइरसले ओभरटेक गरिरहेको छ। जसले कोरोना भाइरसलाई जित्न सक्दैन त्यसलाई कोरोना भाइरसले जितिदिन्छ र उसले आफ्नो पकडमा पारिदिन्छ। त्यसैले अहिलेको लागि सबैभन्दा ठुलो डरलाग्दो, विश्वलाई नै एउटा डल्लो बनाउन सफल भएको भाइरसलाई हामीले नजरअन्दाज गऱ्यौँ भनेदेखि यसले हामीलाई कहाँ पुर्याउला। हामीले एकछिन मात्र पनि ठन्डा दिमागले सोच्ने हो भनेदेखि यसको उत्तर हामी फेला पार्न सक्दछौँ। तर हामी नेपाल, जसलाई प्रशस्त अवसर थियो चीनमा, युरोपमा, अमेरिकामा, अहिले दक्षिण अमेरिकामा, रुसमा र त्यसपछि भारतमा, यी राष्ट्रहरूमा कोरोना भाइरसको सङ्क्रमण फैलिएर एउटा रूप र यसका विभिन्न मोडलहरूको बारेमा चर्चा परिचर्चा, यसलाई नियन्त्रण गर्नको लागि विभिन्न खालका उपायहरू संसारले अपनाइसक्दाखेरि पछिल्लो संस्करणमा मात्रै नेपालमा यो सङ्क्रमण बढेर आएको छ। त्यसैले हामीलाई अवसर थियो कि यसलाई कसरी नियन्त्रण गर्ने भनेर एउटा राम्रो योजना निर्माण गर्ने। तर हामीले योजना निर्माण गर्न सक्यौँ त? हाम्रो सरकारले सक्यो त? एउटा उच्चस्तरीय समिति निर्माण गरिएको छ, त्यसले विज्ञको सहारा कति लिएको छ, विज्ञ उसलाई कति आवश्यक परेको छ, यो महत्त्वपूर्ण सवाल भएको छ। लकडाउन करिब 3 महिना हुन लागेको छ। झन्डै 76 दिनमा वुहान, चीनको वुहानमा त्यो लकडाउन खुल्ला गरिएको थियो। हामी कहाँ 76औं दिन पछि चाहिँ कोरोना भाइरसको सङ्क्रमण झन् फैलिएर आइरहेको छ लकडाउनको। त्यसैले अब हिँड्नुपर्ने बाटो कुन हो, सरकारले चुकेको कहाँनिर हो, हामीले गर्नुपर्ने काम के हो? आजको अङ्कमा कोरोना भाइरसमा अलिक बढी नै हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसमा संसारले अपनाएका मोडलहरू नेपालले के अपनाइरहेको छ त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा डाक्टर रमेश आचार्य हुनुहुन्छ। उहाँको परिचय सायद मलाई चाहिँ लाग्छ दिइराख्नु पर्दैन, हामीले पहिला पनि उहाँसँग एकचोटि कुराकानी गरेका थियौँ। उहाँको कुरालाई मानिसले निकै रुचाउनु भएको थियो। चीनमा, खास गरी वुहानमा जसरी सङ्क्रमण भएको थियो, त्यहाँ सङ्क्रमण हुँदाखेरि त्यो मेडिकल टिममा रहेर त्यहाँ रिसर्च गरेको, त्यहाँको अध्ययन गरेको व्यक्तिको नाताले त्यसको अनुभव उहाँसँग छ। त्यसैले उहाँलाई हामीले फेरि पनि निम्ताएका छौँ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद प्रकाश। अब यो हामीले यसभन्दा अगाडि तपाईँसँग कुरा गर्दाखेरि चाहिँ चीनको अनुभव, खास गरी लकडाउनको, त्यहाँ कसरी कोरोना भाइरसलाई नियन्त्रण गरियो र नेपालले अपनाउनु पर्ने विधि के हो त्यसबारेमा हामी फोकस भएका थियौँ। आज चाहिँ त्यहाँबाट 2 कदम अगाडि बढेर नेपाल चाहिँ अब धेरै कुराहरू भइसके, कसरी बस्ने, कसरी यो त्यो सबै कुराहरू तपाईँ हामी सबैलाई थाहा भइसक्यो। मलाई यो सुरुमै यो कुरा बताइदिनुहोस्, हामी यो 3 महिनाको करिब लकडाउनको पुगेको छ, सङ्क्रमण झन् बढिरहेको छ, मानिसमा एक किसिमको तनाव देखिएको छ, पार्टीहरू राजनीतिक मुद्दातिर लागिसकेका छन्, जनता चाहिँ त्यो क्वारेन्टिनबाट आहत भएका छन्, आइसोलेसनबाट आहत भएका छन्, परीक्षण गर्न नपाएर टेन्सनमा रहेका छन्। हामी चुकेको कहाँनिर हो? प्रकाशजी, यसलाई मैले यतिखेर तपाईँले प्रश्न सोध्दै गर्दा मलाई मदर टेरेसाको याद आयो। मदर टेरेसाको एउटा सेन्टेन्स मैले भने, यु क्यान डु वाट आई क्यान नट डु, आई क्यान डु वाट यु क्यान नट डु, टुगेदर वी क्यान डु ग्रेट थिङ्स भनेर भन्नुभएको थियो। तपाईँले, तिमीले जे गर्न सक्छौ त्यो मैले गर्न सक्दैन र मैले जे गर्न सक्छु त्यो तिमीले गर्न सक्दैनौ, तर तिमी र हामी मिल्यौँ भने ठुलो चिजहरू पनि गर्न सक्छौँ भनेर भन्नुभएको थियो। यो एउटा। अनि स्पेनिस फ्लू आउँदाखेरिमा एकजना फेमस साइकोलोजिस्ट र भाइरोलोजिस्ट हुनुहुन्थ्यो, उहाँको पनि मैले सेन्टेन्स भने, रिसर्चर्स एग्रेसिभ यङ एनर्जेटिक ग्रुप्स सुड बी इन फ्रन्ट लाइन ड्युरिङ पेन्डेमिक भनेर भन्नुभएको थियो डक्टर एल्बर्ट भन्नेले। उहाँ चाहिँ फेमस, पछि उहाँलाई चाहिँ ब्रेन ट्युमर भएर डेथ भयो। यो मैले किन भन्दैछु आज भने, सम्माननीय प्रधानमन्त्रीज्यूलाई या सिसिएमसी भित्रका विज्ञज्यूहरू, मन्त्रीज्यूहरूलाई या स्वास्थ्य मन्त्रालयमा दिने विज्ञज्यूहरू जति हुनुहुन्छ उहाँहरूलाई मेरो सम्मान छ, आदर छ। तथापि हुँदाहुँदै पनि हामी आफ्नो क्षेत्रमा कति विज्ञ छौँ, हामीले कति पढ्यौँ भन्दा आजसम्म ह्युमन कोरोना भाइरसको
1962 देखि अहिलेसम्म आउँदाखेरिमा तपाईको कोही पनि विज्ञ या ह्युमन कोरोना भाइरसमै रिसर्च गरेर कुनै आउटकम आएको कङ्क्रिट रिजल्ट आएको साइन्टिस्टहरू छैन, सबै रिसर्चरहरू हो। त्यसकारण मलाई के लाग्छ भने यङ एनर्जेटिक र एग्रेसिभ फ्रन्ट लाइनमा आउन सक्ने रिसर्चरहरू या मेडिकल स्टुडेन्ट्सहरू या त्यो लेभलको ग्रुपलाई चाहिँ हामीले फ्रन्ट लाइनमा ल्याउन सकेनौँ, जसको कारणले सिसिएमसी या सम्माननीय प्रधानमन्त्रीज्यूलाई या कसैलाई एडभाइस दिने ग्रुपमा चाहिँ त्यो लेभलको कमी भयो कि भन्ने पहिलो पाटो उठाएँ। भनेको उहाँहरूमा विज्ञको कमी भयो? विज्ञता उहाँहरू आफ्नो विषयमा विज्ञ हुनुहुन्छ, तथापि कोरोना भाइरस या ह्युमन कोरोना भाइरसको रिसर्च गरेर 100औं आर्टिकल पब्लिस गरेको अहिलेसम्म तपाईँको 208वटा चाइनाले रिसर्च आर्टिकल पब्लिस गरेका छ, 204वटा अरू संसारको साइन्टिस्टहरूले रिसर्च पब्लिस गरेका छ, 118वटा चाइना र फरेन कन्ट्रीको साइन्टिस्टहरूले कम्बाइन रिसर्च आर्टिकल पब्लिस गर्नुभएको छ। त्यो रिभ्यू भएको छ कि छैन, त्यसको एसेसमेन्ट भएको छ कि छैन भन्दा भएको छैन नि त। भनेपछि त्यो लेभलको तपाईँको ल्याक हो कि भन्ने लाग्छ यो पहिलो पार्ट। अब जहाँसम्म सरकारको कमजोरी कहाँनिर चुक्यौँ भन्ने कुरा गर्नुभएको छ, मैले टु दि पोइन्ट चाहिँ भन्दाखेरिमा पहिलो चाहिँ अपग्रेडिङ हस्पिटल इन्क्लुडिङ चाहिँ मेडिकल इन्फ्रास्ट्रक्चर, आइसियु बेडहरू भयो, बिल्ड र रिबिल्ड हस्पिटलहरू भयो कि भएन, इनफ भेन्टिलेटर्सको मात्रा चाहिँ यो बिचमा हामीले किन्ने प्रयास गऱ्यौँ कि गरेनौँ, र मल्टिडिसिप्लिनरी म्यानुअल न्युक्लिक एसिड टेस्ट मसिन भनेर भन्छ त्यो मोलिकुलर ल्याब चाहिँ सायद यो 3 महिनामा बनाएको भए अहिले यसरी 20वटा पिसिआरबाट 3000-4000 टेस्ट गर्नुपर्ने अवस्था आउँथेन, किनभने त्यहाँ एनर्जी पनि तपाईको टाइम पनि कम लाग्छ र एनर्जी पनि कम लाग्छ र कम व्यक्तिले अटोमेटिक मेसिन हो, कम व्यक्तिबाट त्यो सञ्चालित हुन्छ भने एउटा मोलिकुलर ल्याब मात्रै भएको भए अहिले दिनमा 20,000 टेस्ट हुन्थ्यो। यो 3 महिनाको बिचमा त्यो एउटा मोलिकुलर ल्याब चाहिँ स्थापना गर्न सकिन्थ्यो, किनभने मोलिकुलर ल्याब बनाउनलाई वुहानमा थिएन। भाइरोलोजी ल्याब त थियो तर मोलिकुलर ल्याब चाहिँ उनीहरूले 45 दिनमा तयार गरेका छन्। त्यसपछि त्यो बिचमा उनीहरूले के गरे भने स्मार्ट वार्निङ सिस्टमको हामीले तपाईको नयाँ गर्न सक्थ्यौँ। स्मार्ट वार्निङ सिस्टममा धेरै कुराहरू हुन्छ, त्यो मैले डिटेलमा गएन। अनि अर्ली डिटेक्सन सिस्टम भन्ने छ, त्यो सिस्टम हामीले चाइनाबाट सोधेर या मैले भने भए पनि अर्ली डिटेक्सन सिस्टम के हो, कसरी हुन्छ, अनि नेसनल वाइड मोनिटरिङ एसेसमेन्ट मोनिटरिङ सिस्टम कसरी बन्छ भन्ने कुरालाई फोकस गर्न सक्थ्यौँ। यी कुराहरू इम्पोर्टेन्ट छन्। तथापि यसको पछाडि चाहिँ मोबाइल हस्पिटल, अहिले एउटा हस्पिटलमा एकजना पोजिटिभ देखियो भने हस्पिटल सिल गर्नुपर्ने अवस्था छ भने अर्ली डिटेक्सन सिस्टमले चाहिँ मोबाइल हस्पिटललाई पहिलो प्रायोरिटीमा राख्छ। मोबाइल हस्पिटल सेटअप भइदिएको भए यो बिचमा सबै केसहरू मोबाइल हस्पिटलमा जान्थे। अनि हाई रिस्क ग्रुप, मोडरेट रिस्क ग्रुप र लो रिस्क ग्रुपमा जति पनि पब्लिकहरू हुनुहुन्छ त्यसको छुट्टै छ, नेसनल वाइड एसेसमेन्ट मोनिटरिङ मेकानिजममा त्यो पर्छ। त्यो भित्र चाहिँ यदि यो चाहिँ हाई रिस्क ग्रुपलाई हामीले स्क्रिनिङ गर्न सकेका भए, उनीहरूको रेगुलर फिजिकल हेल्थ चेकअप गर्न सकेको भए, या मोडरेट ग्रुप हो या लो रिस्क ग्रुपलाई सेपरेट म्यानेजमेन्ट गर्न सकेको भए, प्लस सिभियर केसेसहरूलाई छुट्टै हेर्ने एक्सपर्टहरूको टिम बनाउन सकेको भए, या ट्र्याक र ट्रेसिङलाई मात्रै ध्यान दिने ग्रुपहरू हामीले 77 जिल्लामै पठाउन सकेको भए, प्लस यङ एनर्जेटिक जो एग्रेसिभली अगाडि फिल्डमा खट्न सक्छ त्यस्तो खालको 20,000 को जत्था चाहिँ त्यो मेडिकल डक्टर या नर्स हुनु पर्दैन, किनभने मेडिकल डक्टर नर्स त हस्पिटलभित्र मात्रै काम गर्ने हो। वुहानमा चाहिँ 4 लाख मान्छे परिचालन गर्दाखेरिमा 40,000 नर्स थियो, 20,000 डक्टर थियो भने 3.5 लाख त अरू थियो नि त। त्यहाँ 2 करोड पपुलेसन थियो भने सबै ठाउँमा डक्टर र नर्सकै आवश्यकता हुन्छ भन्ने मलाई लाग्दैन। र जहाँसम्म अब स्वास्थ्य मन्त्रालय विज्ञज्यूहरूले आफ्नो राय सल्लाह दिनुभएको छ, त्यो मापदण्ड मैले अलिअलि हेरेको छु, धेरै हेरेको छैन। त्यसमा त्यो मापदण्ड जानुभन्दा अगाडि हामी कहाँ चाहिँ त्यस्तो रिसर्चर ग्रुपहरू चाहिँ परिचालन गर्न सकिन्थ्यो? हामीसँग छ त्यस्तो फोर्सहरू? होइन, हामीसँग तपाईँको अहिले यो लकडाउनकै बिचमा र लकडाउनभन्दा अगाडि जस्तो युकेमा, चाइनाको विभिन्न विश्वविद्यालयमा या अमेरिकामै, युरोपमा पढेको मसँग कनेक्सन भएको साथीहरू हामी 36 जना रहेछ एज अ रिसर्च स्कलरकै रूपमा पढ्ने भने 36 जनामा सबै नआइदिए 20 जनाको एउटा टिम भइदिएको भए त्यो टिम इज मोर इम्पोर्टेन्ट देन द बिग टिम। किन मैले यो भने मेरो कुनै इन्ट्रेस्ट छैन र मलाई यो कुनै मलाई त्यो आफ्नो विषयमा या भन्नु पनि छैन, तर तथापि ट्र्याक ट्रेसिङ र टेस्टिङको केसमा गभर्नमेन्टलाई गाइड गर्न चाहिँ रिसर्च टिम इज मोर भ्यालुएबल
देन द एक्सपोर्ट टिम। रिसर्च महत्त्वपूर्ण हामी कहाँ चाहिँ रिसर्चलाई कुनै वास्ता गरिएन। रिसर्च अब त्यो रिसर्चलाई किन तपाईँको इम्पोर्टेन्ट हुन्छ भन्दाखेरिमा अहिले नेपालमा डाक्टर साहबहरू हुनुहुन्छ 218वटा चाइनिजले रिसर्च आर्टिकल पब्लिस गरेका छ। हामीले कतिवटा रिसर्च आर्टिकल रिभ्यू गऱ्यौँ त? वर्ल्ड वाइड 204वटा आर्टिकल रिभ्यू गऱ्यौँ त हामी, कम्बाइन रिसर्च गऱ्यौँ त। अहिलेसम्म 600+ रिसर्च आर्टिकलहरू रिभ्यू छ। त्यो रिभ्यू कमिटी भइदिएको भए त त्यसमा त सयौँ हजारौँ तपाईँको गाइडलाइन छ। सबै देशले गरेको लेटेस्ट तपाईँको गाइडलाइनहरू त्यो आर्टिकलहरूमा पब्लिस छ भने सबै तपाईँको देशले पब्लिस गरेको आर्टिकलको महत्त्वपूर्ण कुरा लिएर एउटा छुट्टै तपाईँको गभर्मेन्टले, यहाँको नास्टले या त स्वास्थ्य मन्त्रालयले या रिसर्च टिमले चाहिँ छुट्टै एउटा पब्लिस गर्न सक्थ्यो नि। त्यो चाहिँ बेस्ट तपाईँको चाहिँ एउटा प्रिभेन्टिभ र मेजरको रूपमा तपाईँको प्रयोग हुन सक्थ्यो। हाम्रो सरकारले चाहिँ त्यो गाइडलाइन्स चाहिँ कुनलाई लिएको तपाईँ? अब अहिले त मलाई लाग्छ तपाईँको WHO ले सुरुमा WHO ले गाइडलाइन बनायो वुहानको मात्रै अनुभवमा। पछि WHO ले वुहान बाहेक अरू देशमा सङ्क्रमण फैलिँदै गइसकेपछि अरू देशको आर्टिकललाई पनि रिभ्यू गरेर त्यहाँको एक्सपोर्ट टिमले बनायो र अहिले चाहिँ आउँदाखेरिमा हामीले सुरुमा जुन गाइडलाइन स्वास्थ्य मन्त्रालय या मेडिकल काउन्सिलहरू कसैले बनाउनु भएको छ भने सायद मलाई लाग्छ WHO को मापदण्डमा रहेर बनाउनु भयो होला। तर त्यहाँ चाहिँ अहिले WHO ले प्रत्येक दिन मोडिफाई गरेको अवस्था पनि छ। चाइनाकै गाइडलाइनमा हिजो चोङनान सानले जुन गाइडलाइन गराउनु भएको थियो उहाँले हरेक 1 महिनामा अपग्रेड गर्नुहुन्छ त्यो गाइडलाइन। भनेपछि पुरानो गाइडलाइनलाई हामीले प्रायोरिटी दिने होइन कि अब नयाँ गाइडलाइन आउनु पर्यो, किनभने केस बढ्दै जाँदा इन्डियाबाट या अरू देशबाट तपाईँको सङ्क्रमण फैलिँदै जाँदा त हामी पुरानै गाइडलाइनमा रहेर काम गर्दाखेरिको अवस्था के हुन्छ भन्ने प्रायोरिटी हुन्छ। भने रिसर्च चाहिँ हामीले आफ्नै ढङ्गबाट पनि गर्नुपर्ने थियो होइन? हो, हामीले तपाईँको WHO को गाइडलाइन अमेरिका, युरोप, अस्ट्रेलिया, जापान के भएछ होइन, हाम्रो रिसर्च टिमका विद्यार्थीहरू सबै मिलेर 20 जना 30 जना 10 जना जति इन्ट्रेस्टेड हुनुहुन्छ त्यो रिभ्यू कमिटीमा बसेर सबैलाई जिम्मा दिने। 100वटा आर्टिकल तपाईँको मैले पढेँ भने 100वटा अर्को डाक्टर साहबले पढ्नु। यसमा चाहिँ त्रिभुवन विश्वविद्यालय स्वयंले पनि त रिसर्च गर्न सक्थ्यो। खास गरी त्यो माइक्रोबायोलोजी डिपार्टमेन्टलाई रिसर्चको जिम्मा पनि सरकारले दिएको छ नि होइन? छ। अब यसमा तपाईँको यस्तो छ, अब ट्र्याक र ट्रेस र आइसोलेसन क्वारेन्टाइनको एकजना या एउटा ग्रुपले हेर्न सक्छ। त्यस्तै टेस्टिङ र मोलिकुलर ल्याब सम्बन्धी भाइरोलोजिस्टले मात्रै हेर्न सक्नुहुन्छ ल्याबको कुरा। भाइरोलोजिस्ट र विशेष गरी मोलिकुलर ल्याब चलाएको प्याथोलोजिस्ट या भाइरोलोजिस्ट प्लस इन्फेक्सियस डिजिजकोले। त्यसै गरी आर्टिकल रिभ्यू र तपाईँको यो एग्रेसिभ मुभमेन्ट अगाडि फ्रन्ट लाइनमा आउने चाहिँ यङ एनर्जेटिक मेडिकल स्टुडेन्टले नै गर्न सक्छ। मेडिकल स्टुडेन्टले गर्न सक्छ, किनभने स्पेनिस फ्लू हुँदाखेरिमा डक्टरहरू कपाल फुलेको प्रोफेसरहरूले के भन्नुभयो भने अब फ्रन्ट लाइनमा हामी होइन हाम्रो विद्यार्थी र रिसर्चलाई ल्याउनुपर्छ भनेर लगाउनु भयो। तथापि लगाउँदा पनि त्यहाँ 2.5 लाखभन्दा बढी मानिसको मृत्यु भएको छ 1 महिनामै। त्यहाँ 2.5 करोडभन्दा बढी चाहिँ डेथ भएको छ। त्यहाँ त्यो स्पेनिस फ्लूको हिस्ट्री हेर्नुभयो भने वर्ल्ड वाइड। यो कोरोनामा पनि तपाईँको चाहिँ जस्तो चीन भयो, युरोप भयो, अमेरिका भयो, उनीहरूले चाहिँ रिसर्चहरूलाई यसै गरी पठाएका छन्। हो, जस्तो के भएको छ भन्दा रिसर्च आर्टिकल रिभ्यू कमिटी भन्ने सबै देशमा छ। इन्टरनेसनल कोअर्डिनेसन एन्ड कोअपरेसन टिम भन्ने छुट्टै छ। त्यसपछि नेसनल वाइड एसेसमेन्ट मोनिटरिङ सिस्टम भन्ने त्यो एउटा मेकानिजम थियो, त्यो 15-20 पेजको त्यो छुट्टै छ। स्मार्ट वार्निङ सिस्टम कसरी गर्ने त, अर्ली डिटेक्सन कसरी गर्ने भन्ने त्यो सेपरेट छ। र त्यो भित्रका सबै विज्ञहरू सबैलाई कसलाई के फिल्डमा पठाउने भन्ने त्यो टिम छ। नेसनल वाइड एउटा त इभ्यालुएसन र मोनिटरिङ मेकानिजम भएको एक्सपर्टहरूको टिम छ, रिसर्चरहरूको टिम छ। त्यो टिमले तपाईँको ग्रुप डिभिजन गर्छ र सबै ठाउँमा त्यसरी पठाउँछ। हामी कहाँ चाहिँ पठाइएन। हो, अब तपाईँको हामीसँग 77 जिल्ला थियो, केही नभए पनि मैले देखेको एउटा जिल्लामा 200 जना तपाईँको सबै फिल्डको ट्र्याक ट्रेसिङ र टेस्टिङ गर्ने 2-3 जना। त्यसपछि गएर तपाईँको त्यहाँको क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गर्न जानेको डाक्टर नर्स त आवश्यक छैन नि त। क्वारेन्टाइनलाई र आइसोलेसन बनाउनलाई, वार्ड बनाउनलाई त अरू हेल्थ पढेको या अरू नन मेडिकल पढेको सामान्य ट्रेनिङ दिएर गर्न सक्नेको ग्रुप भयो। त्यसपछि रिभ्यू र आर्टिकल एभ्री 24 आवरमा एपिडेमियोलोजिस्टले जस्तो सर्वे गर्थ्यो वुहानमा या अरू देशमा अहिले गरिरहेको छ। एभ्री 24 आवरमा चाहिँ त्यहाँ रिपोर्ट आउँछ कुन एरियामा कसरी सङ्क्रमण फैलिएको छ र स्रोत के हो। त्यो स्रोतलाई हामीले कटअप गर्नलाई ट्रान्समिसन रुट कटअप गऱ्यौँ कि गरेनौँ र त्यो ट्रान्समिसन रुट कटअप गरिसकेपछिको अवस्था के हो, प्रोग्रेस के हो भनेर त्यो एपिडेमियोलोजिस्टको इभ्यालुएसन टिम र मोनिटरिङ इन्स्पेक्सन टिम भन्ने छ, त्यो टिमले छुट्टै गर्छ भने सबै फिल्डको मिक्स ग्रुप चाहिँ तपाईँको केही नभए पनि 100 जनाको
77 जिल्लामा पठाएको भए त 7,500 मान्छेले पुग्थ्यो। हामी कहाँ चाहिँ समस्या जस्तो अस्तिसम्म अलिक ठिकठाकै थियो, जब भारतबाट चाहिँ ठुलो मात्रामा मानिसहरू फर्किए नेपालमा, सिल गरेको बोर्डर खुला गरियो, मानिसहरूलाई ल्याउन थालियो, क्रमिक रूपमा आउन थाले, त्यसपछि यो समस्या देखियो नि। सरकारले यता कता भनेको सुनेको पनि छु मैले कि जस्तो चाहिँ जब स्थल मार्ग हुँदै भारतबाट नेपालमा मानिसहरू प्रवेश गरे त्यसपछि यो सङ्क्रमण बढ्यो। कसमा भन्दाखेरि तिनै मानिसमा जो भारतबाट नेपाल होइन। अब यसलाई होइन, मैले यो कुरा तपाईँले सगरमाथा टेलिभिजनमा या अरू इन्टरभ्यूमा पनि 2 महिना अगाडि भनेको थिएँ। इन्डियाबाट 7.5 लाखको त्यहाँ श्रमिकहरू काम गर्न गएको र अहिले 3 लाख प्लस नेपालमा प्रवेश गरिरहेको छ भने अरू 1.5 लाख आउने क्रममा छ। अब साउदी अरब, दुबई, कतार अरू देशको पनि 1 लाखको हाराहारीमा आउँदैछ भने नेपालमा 6 देखि 7 लाख त पपुलेसन बाहिरबाट आउँदैछ भन्ने कुरा त यो स्क्रिनिङ आज 4 महिनापछि आएर गर्ने विषय होइन। किन होइन भने यो लेभलको रिस्क हुन्छ। हामी सम्भावित हामीले सोच्ने भने त फार साइड अब 6 महिनापछि के हुनसक्छ भनेर त्यो लेभलको ब्रड माइन्डबाट सोचेको भए सायद आज चाहिँ ती नागरिकलाई अहिले नखोलेर जतिखेर त्यहाँ सङ्क्रमण भर्खर सुरु हुँदै थियो त्यतिखेर नेपालले आह्वान गरेको भए या युरोपबाट जति आउनेलाई हामीले एम्बेसी मार्फत फर्म भराएर नेपाल ल्याएको भए त ती नागरिक त त्यो समयमा सङ्क्रमित भएको थिएन नि त। अहिले त सङ्क्रमण भइसक्यो। सबै कम्युनिटी ट्रान्समिसन इन्डियादेखि युरोप तपाईँको यो चाहिँ खाडी राष्ट्रमा सङ्क्रमण फैलिसक्यो र अहिले चाहिँ हामीले ल्याउँदाखेरिमा के भयो भन्दाखेरिमा उनीहरू त जोखिममै आउँछन्, त्यो आफ्नो ठाउँमा भयो। अब उनीहरू आइसकेपछि पनि तपाईँको 45 डेजदेखि 75सम्म पोजिटिभ केस देखिया छ भने उनीहरू भोलि नेगेटिभ बनाएर पठाउँदा त कम्युनिटीमा त जान्छ भने यसले त के भयो भन्दा दुईवटा रिस्क भयो। एउटा कम्युनिटी ट्रान्समिसन हुने सम्भावना अब एकदमै बढेर जानु भन्दा पनि गइ नै सक्यो भन्ने बुझ्न सकिन्छ, नम्बर 1। नम्बर 2, असिम्प्टोमेटिक केसले तपाईँको त्यति साह्रो चाहिँ सङ्क्रमण फैलाउने हैसियत त राख्दैन। तर यदि यो केस चाहिँ मैले पहिला पनि तपाईँको टेलिभिजनमा भनेको थिएँ, ब्लड प्रेसरको ग्रुप, आजमा दमको बिरामी, सुगरको बिरामी, मृगौलाको बिरामी, प्रेग्नेन्सी वुमेन या डेलिभर भइसकेको, क्यान्सर र HIV एड्सको लागेको प्लस 60 वर्षभन्दा माथिको ग्रुपमा कम्युनिटी ट्रान्समिसन भयो भने यहाँ के हुन्छ त भन्दा तपाईँको इटली र स्पेन हुने मैले देख्छु। तर त्यसलाई रोक्नको लागि अहिले हाई रिस्कको ग्रुपको रूपमा अहिले मैले भनेको माथिको प्रेसर, सुगर, तपाईँको चाहिँ आजमा, मृगौला प्लस HIV एड्स, क्यान्सर, डेलिभर र प्रेग्नेन्ट वुमेनलाई हाई रिस्कको ग्रुपमा राखेर उनीहरूलाई रेगुलर हेल्थ चेकअपको लागि एउटा मेकानिजम बनाउने, उनीहरूले औषधि खाए नखाएको र उनीहरूको इभ्यालुएसन टिम बनाएर सिभियर क्रिटिकल एक्सपर्ट कमिटी बनाएर अनि मोबाइल हस्पिटल मार्फत चाहिँ अगाडि लानुपर्छ। त्यो इभ्यालुएसन टिम बनाएको, यस्तो मोबाइल हस्पिटल बनाएको, उनीहरूलाई रेगुलर चेकअपको व्यवस्था बनाएको देख्नु भएको छ नेपालमा तपाईँले? छैन। यो तपाईँको यहाँ वुहान र नेपालको तुलना गऱ्यो भने त केही पनि मिल्दैन। वुहानको मैले पर्सेप्टिभबाट हेरेँ भने त्यहाँ जसरी तपाईँको प्रिभेन्सन ट्रिटमेन्ट तपाईँको मेजर छ त्यसको त यहाँ केही पनि मिल्दैन। कारण के त? त्यहाँ पनि रोग, त्यहाँ पनि मानिस नै मर्ने, यहाँ पनि मानिस नै मर्ने, त्यहाँ पनि त्यही कोरोना भाइरस, यहाँ पनि त्यही कोरोना भाइरस, त्यहाँ त्यो लेभलको हाई सेन्सिटिभिटी। अब यसमा दुईटा कारण हुनसक्छ। एउटा कारण के हुनसक्छ भन्दा अब CCMCमा मन्त्रीज्यूहरू हुनुहुन्छ, अब माननीय उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूलाई अब एडभाइस दिने विज्ञज्यूहरू हुनुहोला, विभिन्न हुनुहोला होइन। अब त्यसमा चाहिँ मलाई मेरो एकजना साथी छ, ऊ रिसर्च स्कलर, अहिले हेडलबर्ग जर्मनमा गरेको छ, ऊ नेपाल आएको छ। अब उसले के भन्यो भने उसले जर्मनमा अहिले सबै भएको उसले सबै थाहा छ, किनभने उसलाई प्रोफेसरले एभ्रिडे डे टु डे अपडेट गराइरहेछन्। अब चाइनाको म डे टु डे प्रत्येक दिन के भइरहेछ म अपग्रेड छु, इटली, स्पेन, जापानको पनि अपग्रेड छु भने सबै देशको रिसर्च सामान्य विद्यार्थीसँग बस्दा हुन्छ। यो केसमा प्रधानमन्त्रीज्यूले छलफलै गराउने हो भने एउटा म अनुरोध के गर्न चाहन्छु भने विज्ञज्यूहरू पनि बस्नुहोस् होइन, विज्ञज्यूहरू पनि बस्नुहोस्, रिसर्च स्कलर र रिसर्चरहरू पनि बसौँ र ओपन डिबेट गरौँ। लजिक, साइन्टिफिक इभिडेन्सको बेसमा सबैभन्दा इफेक्टिभ मेजर के हुनसक्छ त्यो एउटा ओभरअल छलफलमा त कुरा आउँछ। अस्ति 25 जनाको विज्ञहरू राखेर बालोटारमा संवाद भयो, अन्तर्क्रिया भयो, त्यो पर्याप्त थियो कि थिएन? होइन, त्यो यस्तो अब त्यहाँ विज्ञहरू बस्नुभयो, अब त्यो एग्रेसिभ तपाईँको र एनर्जेटिक गाइडलाइन कतिजना विज्ञहरूले दिनुभयो र दिइसकेपछि पनि इम्प्लिमेन्टेसनको फेजमा के भयो, इम्प्लिमेन्टेसन भयो कि भएन? अब इम्प्लिमेन्टेसन नहुने विज्ञले बोल्ने मात्रै भइसकेपछि त त्यसको अर्थ भएन। त्यसो भएदेखि तपाईँ अब जस्तो चाइनाको तपाईँ अपडेट हुनुहुन्छ, युकेको पनि तपाईँ अपडेट हुनुहुन्छ, तपाईँको साथी जर्मनीको केस भनेको, युरोपको पनि अपडेट हुनुहुन्छ भनेको तपाईँहरू त एउटा नेटवर्कमा हुनुहुन्छ नि त, तपाईँहरू त
आइडियाहरू एक्सचेन्ज गरिराख्नु भएको गरिरहेछ वर्ल्ड वाइड एक्सचेन्ज छ। त्यो हेर्दाखेरि चाहिँ तपाईँ गभर्मेन्टलाई के एडभाइस दिन चाहनुहुन्छ यो फेजमा जहाँ चाहिँ तपाईँको 4000 मानिसहरू सङ्क्रमित भएका छन्, 14-15 जना मानिसहरूको मृत्यु भइसकेको छ, अब हरेक दिन जस्तो मृत्यु भइरहेको छ, क्वारेन्टिन चाहिँ त्यो सङ्क्रमण सार्ने केन्द्र बनिरहेको छ, अनि चाहिँ स्वाब कलेक्सन गरेर टेस्ट गर्ने ठाउँहरू चाहिँ अब आज यहाँ 1400 छ, मसँग 1600 छ, अबदेखि भो स्वाब नल्याऊ यसमा मैले यो पोइन्टमा आइपुगेपछि तपाईँ के एडभाइस दिनुहुन्छ? मैले के एडभाइस दिन्छु भने 7वटा प्रोभिन्स मात्रै छ, 7वटा प्रोभिन्समा यदि जिम्मा दियो भने म ल एन्ड अर्डर हैन, ल एन्ड अर्डर रुल रेगुलेसनमा होइन, उहाँको मैले केही देशको सबै एउटा गाइडलाइन डकुमेन्टेसन बनाएको छु, एउटा प्रोभिन्सको जिम्मा दिनु पऱ्यो मलाई, एउटा मात्रै प्रोभिन्सको, सबैभन्दा रिस्क कर्णाली होस् या प्रदेश नम्बर 2। यदि सरकारले विश्वास गर्छ, विज्ञज्यूहरूले विश्वास गर्नुहुन्छ र यहाँको टिमले गर्छ भने एउटा प्रदेशमा आई जस्ट निड 30 डेज, 30 दिन मात्रै दिए हुन्छ, यो बढी चाहिँदैन। तर 30 दिन दिनुभन्दा अगाडि दुईटा कुराको चाहिँ अस्योर हुनुपर्छ सरकारबाट। पहिलो चाहिँ अहिलेको पिसिआर 20बाट 100 पुग्नुपर्छ, यदि पिसिआर मसिनै खरिद गर्ने हो भने टेस्टिङलाई नबढाइकन सम्भव छैन। अरू ट्र्याक कसरी गर्ने, ट्रेस कसरी गर्ने, त्यहाँ तपाईँको ट्रान्समिसन रुट कसरी कट गर्ने, अनि इन्डियाबाट आएको नागरिकलाई आइसोलेसन या क्वारेन्टाइनमा राख्नलाई त्यहाँ मिनिमम के कुराहरू गर्ने, होम आइसोलेसनको गाइडलाइनलाई कसरी गर्ने भन्ने यो सबै चाहिँ जुन प्याकेजिङ छ, त्यहाँ चाहिँ 176 पेजको प्याकेजिङ डकुमेन्ट बनाएको छ, त्यसमा सबै हेरेको छु मैले। त्यसको सबै चाइनाको प्रयोग गर्न नसके पनि 10-15वटा पेजको मात्रै प्रयोग भयो भने मलाई लाग्छ तपाईँको ट्रान्समिसन रुट काट्न सक्छौँ। र त्यसपछि हामी लिभ विथ भाइरस होइन, लिभ विदाउट भाइरस भन्ने नारा चाहिँ ल्याउनुपर्छ। अहिले त हाम्रो मन्त्रीजीहरू लिभ विथ भाइरस, लिभिङ टुगेदर, अब यो कन्सेप्टमा जानुहोस् भन्न थाल्नुभयो। यो कन्सेप्टमा जाँदाखेरिमा दुईटा खतरा छ। एउटा खतरा के छ भन्दा तपाईँको हामीले बुझे जस्तो यो भाइरस चाइनामा या हिजो न्युजिल्यान्ड पनि खुल्यो, जापान खुल्या छ भने उनीहरूले कम्प्लिट ट्रान्समिसन रुटलाई कट गर्न सफल भयो। उनीहरूको स्ट्रङ तपाईँको एसेसमेन्ट, इभ्यालुएसन र मोनिटरिङ मेकानिजम थियो, तर हामीमा त छैन। भनेपछि कम्युनिटीमा भोलि लिभ विथ भाइरस भन्दा बित्तिकै तपाईँको 3 महिना 6 महिना भ्याक्सिन नआउने बेलासम्म अनगोइङ प्रोसेस भयो। यसले दुईटा खालको असर हुन्छ हेर्नुहोस्। एउटा के हुन्छ त भन्दा एन्जाइटी र डिप्रेसन, स्ट्रेस र टेन्सनबाट आज कति नागरिक मर्यो यो 77 दिनमा भन्दा 1100+ डेथ छ। 1200+ भयो अहिले 1200+ भयो। मैले हिजो लेटेस्ट 1200+ डेथ छ भने भाइरसबाट होइन। अब मान्छे भाइरस, हामी त लकडाउनभित्र घरभित्र छौँ भने यो लकडाउन खुले पनि त भाइरस त इराडिकेसन हुँदैन, भाइरस त डिसेपियर हुँदैन भने हामी त होपलेस भयो। उनीहरू तपाईँको एन्जाइटी र टेन्सन नहुने, डिप्रेसन नजाने मान्छे पनि डिप्रेसनमा गइसकेपछि उनीहरू बाध्य भएर सुसाइड गर्ने भयो। अब कोही व्यापार बिजनेस गरेको छ, ब्याङ्कको ऋण र लोन ल्याएछ, उसले तिर्न सकेन, उपाय छैन नि त, उसले सुसाइड मेन्टालिटी या थिङ्किङ गरायो। अब अरू तपाईँको अरू सामान्य श्रमिकहरू काम गर्न पाएनन्, त्यस्तो नागरिकहरू काम र जब लेस भए, उनीहरू तपाईँको सुसाइड गर्न बाध्य भयो भने त्यो त अहिले जम्मा 77 दिनमा यो भएको छ भने हेर्नु होला। यदि लकडाउन खुकुलो गराउँदा पनि कम्युनिटी ट्रान्समिसन र होल नेपालभरि सङ्क्रमण फैलिने खतरा एउटा यो बढेर गइसक्यो। दोस्रो, यदि लकडाउन खुकुलो नगराउने हो र यथास्थितिमै राख्ने हो भने डिप्रेसन, एन्जाइटी र स्ट्रेस टेन्सनबाट डेथ हुने हो, सुसाइड गर्ने सङ्ख्या चाहिँ कोभिडको भन्दा 10 टाइम्स बढेर जान्छ र यसको जिम्मा त राज्यले लिनु पर्यो भन्दा सरकारले अब कोभिडलाई मात्रै होइन, हाई रिस्क, मोडरेट र लो रिस्कको ग्रुपमा छुट्याउनु पर्यो। छुट्याउँदाखेरिमा प्रेसर, सुगर, अघि भने आजमा तपाईँको मृगौला, HIV एड्स, क्यान्सरको ग्रुपलाई हाई रिस्कमा राखेर उनीहरूलाई रेगुलर चेकअप र उनीहरूलाई रेगुलर मेडिकेसनमा राख्न पर्यो। मोडरेट तपाईँको चाहिँ रिस्कमा पर्ने ग्रुपलाई चाहिँ जो एन्जाइटी, डिप्रेसन, टेन्सन छ, कोलेस्ट्रोल लेभल हाई छ, अरू सिस्टमिक इलनेस छ र औषधि खान पाएको छैन, त्यसलाई रेगुलर मेडिसिन सप्लाई गर्नु पर्यो। र लो रिस्कमा जो चाहिँ एन्जाइटी, डिप्रेसन, टेन्सन छैन त्यस्तो नागरिकलाई बाहिर चाहिँ अहिले लकडाउन जो खुकुलो गराउने भनेका छौँ, लकडाउन खुकुलो गराउँदाखेरिमा लो रिस्कको ग्रुपलाई मात्रै अगाडि ल्याइदिनु पर्यो। यो लकडाउन खुकुलो गर्ने कि नगर्ने भन्ने पनि बडा अप्ठ्यारो हुने। जस्तो तपाईँको अगाडि आगो छ, पछाडि भिड छ भने जस्तो हामी त्यो बिचमा परिराखेका छौँ। अब लकडाउन खुकुलो नगरे तपाईँले भनिहाल्नुभयो कि मानिस अब यति ठुलो चाहिँ समस्यामा परिसके कि अब उनीहरूले चाहिँ आत्महत्या जस्तो कुरालाई पनि स्वीकार्नुपर्ने ठाउँमा पुगिसके भनेर बडा एकदमै अप्ठ्यारो अवस्थामा
नगरौँ खुल्ला गरौँ त्यो अवस्थामा खुल्ला गरौँ फेरि के छ सङ्क्रमण यति धेरै बढेको छ कि अब जो कोही पनि सङ्क्रमित हुन सक्ने खतरा पनि छ भनेको यो ठाउँमा चाहिँ बिचको बाटो के हुन सक्छ? यसको बिचको बाटो भनेकै वुहानको लो रिस्क ग्रुप गाइडलाइन हो। लो रिस्क ग्रुप गाइडलाइनमा 8-10 पेज छ। त्यसले 2-3टा कुरा के भन्छ भन्दा तरकारी बेच्ने व्यक्ति, ड्राइभर, पत्रकार, सुरक्षाकर्मी र जति पनि यङ बिलो 35 इयर्सको छ 20 देखि 35 इयर्सको त्यसलाई चाहिँ जसले मेडिसिन ल्याएको छैन, जसलाई कुनै प्रब्लम छैन, त्यो केस चाहिँ पोजिटिभ भए पनि असिम्प्टोमेटिक हुन्छ, लक्षण विहीन हुन्छ र त्यो आफै तपाईँको 14 दिनदेखि 30-32 दिनमा आफै ठिक भएर जान्छ। त्यसलाई चाहिँ लो रिस्क ग्रुपको रूपमा उनीहरूले अगाडि ल्याउनु पर्यो लकडाउन खुकुलो गराउने हुँदाखेरिमा। नम्बर 1। नम्बर 2, बुढाबुढीहरू जति हुनुहुन्छ र अघि मैले भनिसकेको मेडिसिन खाएर बस्नु भएको छ या अरू टेन्सन तनाव र एन्जाइटी डिप्रेसनमा हुनुहुन्छ, उहाँहरूलाई कमसेकम योगाको लागि, घरको छतमा हिँड्नको लागि, बाहिर मास्क लगाएर या सोसियल डिस्टेन्सिङ कायम गरेर मिनिमम तपाईँको साइकोलोजिकल एउटा तपाईँको पोजिटिभ भाइब क्रिएट गर्नको लागि उहाँहरूलाई चाहिँ फ्यामिलीले यङ एनर्जेटिक ग्रुपले सपोर्ट गर्नु पर्यो। दोस्रो तेस्रो चाहिँ उहाँहरूलाई तरकारी, भिडभाड, मल, तपाईँको पार्क कुनै पनि ठाउँमा चाहिँ रिस्क ग्रुप जो हुनुहुन्छ, हाई रिस्क ग्रुपमा पर्ने व्यक्तिहरू, उहाँहरूलाई जानको लागि कम्प्लिट प्रतिबन्ध लगाउनु पर्यो। त्यस पछाडि चाहिँ कम्युनिटी साइकोलोजिकल सेन्टर भनेर त्यहाँ इस्टाब्लिस भएको थियो, त्यो सम्भव छ भने कम्युनिटी साइकोलोजिकल काउन्सिलको रूपमा हटलाइनहरू सार्वजनिक गरिदिने। हटलाइनहरू अहिले मन्त्रालयले 2टा सार्वजनिक गरे जस्तै हरेक कम्युनिटीमा 1जना या 2जना साइकोलोजिस्ट र साइकोलोजिस्टै चाहिँदैन, डाक्टरै चाहिँदैन, जसले पनि तपाईँको सामान्य बेसिक कुराहरू दिन सक्छ, उसलाई चाहिँ कनेक्सनमा राखिदिने। र सुसाइड गर्ने ग्रुप, एन्जाइटी र डिप्रेसनमा पर्ने ग्रुप व्यापारको कारणले हो या जागिरको जबलेसको कारणले हो या उपचार नपाएर हो या खान नपाएर हो, यो ग्रुपलाई ट्र्याक र ट्रेस चाहिँ र स्क्रिनिङ गर्नु पर्यो। यदि ट्र्याक पनि नगर्ने, ट्रेस पनि नगर्ने, स्क्रिनिङ पनि नगर्ने हो भने यो ग्रुप चाहिँ लकडाउन खुकुलो भएपछि पनि डेथ हुने सम्भावना हुन्छ र त्यसको लागि राज्यले धेरै सक्दैनौँ, हामी गरिब देशमा छौँ, थोरै भए पनि 1 महिनाको लागि या 2 महिनाको लागि खानको लागि अहिले टोटल श्रमिकहरू देशैभरिको हिसाबमा 37 लाख मात्रै हुनुहुने रहेछ। मैले पछिल्लो डेटा हेर्दैछु 37 लाख हुनुहुन्छ। 37 लाख नागरिकलाई हामीले 45 दिनको लागि या 2 महिनाको लागि राहत बाँड्न, चामलै या 20 केजी दालै बाँड्न सक्यौँ भने त्यो सबैभन्दा ठुलो रिलिफ हुन्छ भन्ने लाग्छ। किनभने अहिले काठमाडौँ, भक्तपुर लगायत सबै जिल्लामा हेर्नुभयो भने भलेन्टियर्स टिम त्यहाँ एक्टिभ छ। अहिले फ्रन्ट लाइनमा चामल, दाल, तरकारी र खाना खुवाउने ग्रुपहरू सयौँमा लाग्नु भएको छ र त्यहाँबाट बल्ल बुझिन्छ। म त गएँ, म भक्तपुर, ललितपुर, काठमाडौँदेखि विभिन्न ठाउँमा सडक बालबालिकादेखि लिएर श्रममा बसेको, वृद्धाश्रममा बसेको ग्रुपमा म आफै गएको छु, म आफै गएर हेरेको छु। उहाँहरूको अरू केही पनि छैन, उहाँहरूले पेटभरि खाना पाउनु भयो भने दे आर ह्याप्पी। तर त्यो ग्रुपलाई टार्गेट गरेनौँ भने त डेथ त बढ्छ। खाना पनि नपाएर भोकमरीको कारणले, जबको कारणले। भनेपछि हामीले यो मात्र हेर्नु भनेको कोरोना भाइरसको कारणले कति मानिसको मृत्यु भयो, मृत्यु सङ्ख्या त कम छ नि भनेर खुसी हुनु भएन, किनभने त्यहाँ आत्महत्या बढेको छ, हो त्यसकारण अपराध बढेको हो, छ, त्यसकारण त्यहाँ अब लुटिङ हो। जस्तो अमेरिकाको सानो एक्जाम्पल मैले यहाँ जोड दिइहालेँ। एउटा सुपरमार्केटबाट अहिले न्युयोर्क बन्द भएपछि कतिवटा सुपरमार्केट तोडफोड भयो, लुट्यो भन्दा त 100 पुगिसक्यो। भिडियोहरू हेर्नुभयो सामाजिक सञ्जालमा भने 100 तपाईँको काला जातिहरू या अरू तपाईँको एसियन पब्लिकहरू गएर मलहरू तोडफोड गरेर निकालेको छ। भोलि खाना पाएन भने के गर्छ? भलेन्टियरले त अहिले हेल्प गरिदिएका छन्, भोलि भलेन्टियर पनि नहुने, सरकारले पनि राहत दिएन भने त ती मान्छे रोडमा आउँछन् यहाँ पनि। अनि लुट्ने बाहेक भलेन्टियरको पनि सीमा हुन्छ, हेर्नुहोस् सीमा हुन्छ राज्यले। र यही अवस्थामा 6 महिनासम्म भलेन्टियरले हेल्प गर्न सक्छ। राज्यले चाहिँ तपाईँको 10 अरब रुपियाँ कोरोना नियन्त्रणको लागि, आदित्यको लागि खर्च गरे भन्छ। भोलिन्टियर बिचराहरू खटिरहेका छन्, आफ्नो स्रोत साधन दुनियाँ आफ्नो ज्यानै रिस्कमा पारेर। यो 10 अरब रुपियाँले त तपाईँले भनेको ग्रुपलाई त खान लाउन पुग्थ्यो होला नि त। हो, अब यसमा सरकारले 10 अरब रुपियाँ कहाँ कसरी खर्च गर्यो त्यतातिर म जान चाहन्न, तर मैले दिने के हो भने 50 अरब रुपियाँ अहिलेको बजेटमा आउनु पर्थ्यो कोभिड नियन्त्रणको लागि मात्रै भनेर। 6 अरब मात्रै छ, त्यसले इनफ हुँदैन। किन हुँदैन भने एउटा मोलिकुलर ल्याब बनाउनलाई 5 अरब लाग्छ भने हामी चाहिँ फार साइटेडबाट यो मैले मोलिकुलर ल्याबको कुरा किन गरेको भने सरकारले यसले तपाईँको कोरोना भाइरसलाई मात्रै होइन, तपाईँ फ्लूबाट मर्यो, अरू शरीरभित्रका अरू ब्याक्टेरिया र अरू भाइरसबाट मर्यो, अरू निमोनिया विथ अननोन कज भयो भने विभिन्न कारणले मान्छे डेथ हुन्छ भने त्यसको मोलिकुलर ल्याब इस्टाब्लिस भयो भने
त्यसले डायग्नोस गर्न सक्छ। सरकारले त्यो बजेटमा चाहिँ आगामी वर्षको बजेटमा हस्पिटलहरू निर्माण गर्ने कम्तीमा 300 शय्याको आदि इत्यादि जुन कुराहरू ल्याएको छ नि त्यो चाहिँ आजको कोरोना नियन्त्रण गर्नको लागि काम लाग्छ? होइन, अपग्रेड हस्पिटलहरू, बिल्ट र रिबिल्ट हस्पिटलहरू, मोबाइल हस्पिटलहरू भन्ने कुरा तपाईँको त्यसलाई चाहिँ क्याटेगोराइज गर्नुपर्छ। अहिले भोलिको दिनमा त ल अर्को पेन्डेमिकको लागि त सरकारले ल्याएको बजेटमा 300 बेडको इन्फेक्सियस हस्पिटल भनेको छ, त्यो ठिक होला। तर अहिले एग्रेसिभली के गर्ने त? अब त 2-3 महिना त हामी त झन् सिरियस अवस्थामा पुग्दैछौँ। हाम्रो अवस्था त सोचे भन्दा फरक छ। तपाईँले हेर्दाखेरि अब कति समय अझ हामी सिरियस अवस्थामा रहन्छौँ? हामी तपाईँको जुलाई, अगस्त र सेप्टेम्बर वी आर इन क्रिटिकल कन्डिसन, त्यति सेप्टेम्बरसम्म। अब अक्टोबरदेखि यो लेभल किन घट्न सक्छ भन्दाखेरिमा कहिले पनि डेटा र रिसर्च रिभ्यू बेगर बोल्नु हुँदैन। कोही डाक्टर या साइन्टिफिक जो भए पनि रिसर्च डाटा र रिभ्यूले के भन्छ त भन्दा 90 दिनभित्रमा यदि सङ्क्रमण कम्युनिटीमा ट्रान्समिसन भएर घुम्यो भने लगभग सबै पपुलेसनलाई रिसर्च डेटाले चाहिँ 90% पपुलेसनलाई आक्रमण गर्छ भन्छ। सुन्नुहोस् है, 90% पपुलेसनलाई। तर 90% भित्र जति व्यक्ति सङ्क्रमित भए ती त मर्ने पनि त 90 दिनभित्रमा मरिसक्छन् र ठिक हुने पनि भइसक्छन्। त्यस कारणले 90 दिनपछि यो डिक्लाइनतिर जान्छ। यो जुनलाई जोड्न मिल्दैन, जुलाई, अगस्त, सेप्टेम्बर। तर यो 3 महिनामा चाहिँ तपाईँको कति मान्छे मर्छन् भन्दाखेरिमा यसलाई चाहिँ मैले अघि भने जस्तै नेसनल वाइड मोनिटरिङ मेकानिजम नभएसम्म सुसाइडले कति मर्ने, फ्लूले कति मर्ने, निमोनियाले कति मर्ने, औषधि उपचार नपाएर कति मर्ने, खाना नपाएर कति मर्ने, अनि कोभिडले कति मर्ने, यसको त तपाईँको सेपरेट मोनिटरिङ मेकानिजम हुनुपर्छ। सो अनि जस्तो WHO पनि भन्दैछ नि कि जस्तो चाहिँ यो 1.5-2 वर्षसम्म पनि यो भाइरस रहन सक्दछ, अलिकति अभ्यस्त हुने बानी पनि बसाल्नुहोस्, जबसम्म खोप यसको निर्माण हुँदैन तबसम्म यही हो उपाय, अर्को उपाय छैन उसले जुन भनिरहेको छ नि। हामी कहाँ चाहिँ अस्ति प्रधानमन्त्री पनि बोल्नुभयो के अरे यसको औषधिहरू हामीसँगै पनि भएको, भारतमा पनि निर्माण भएको, चिनले, बेलायतले, अमेरिकाले सबले दाबी गरिरहेका छन् कि हामी निर्माण गरिरहेका छौँ भनेर। तपाईँको अध्ययनले के भन्छ? अहिले पछिल्लो डेटा हेर्दाखेरिमा वर्ल्ड वाइड 10 वटा तपाईँको कम्पनीहरू क्लिनिकल ट्रायलमा, ह्युमन ट्रायलमा गइसकेका छ र सेकेन्ड फेजको क्लिनिकल ट्रायलमा चाहिँ अहिले चाइनाको 3 वटा कम्पनीहरू गएको छ। 3 वटा र एउटा चाइनाको कम्पनी साइनोक्याब यो ख्वाङ भन्ने ग्रुप छ वुहानको, उनीहरूले त के पनि भनेको छ भन्दा भिटामिन सी, मैले यो कुरा अलिकति यहाँ जोडेँ, नयाँ कुरा मैले यो आर्टिकलको रिभ्यू, उनीहरूले के भन्छ त भन्दा यो ल्यारिङ्स र फ्यारिङ्समा यदि भाइरसको लोड, त्यसको लोडिङ क्यापासिटी छ, भाइरसको लोड लेस देन 90 NP डेल्टा भन्छ, त्योभन्दा कम छ भने लेमन तातो पानीमा कागती हालेर खायो भने हाम्रो चाहिँ ल्यारिङ्स र फ्यारिङ्समा घाँटीमा जमेको भाइरस चाहिँ क्लिन हुन्छ भनेर भनेको छ। यो भागमा सफा भएर जान्छ भनेर भागमा चाहिँ तपाईँ भाइरस बसेको छ भने तातो पानीमा लेमन हालेर, कागती पानी, मनतातो पानी मजाले पानी, पोल्ने पानीमा लेमन हालेर खायो भने भाइरस क्लिन हुन्छ भनेको छ। अब यो कसरी हुन्छ भनेर उनीहरूले मेथोडोलोजी भनेको छ, त्यसको मेथड भनेको छ। मेथड के रहेछ भने मैले यहाँ पनि तपाईँको हेरेँ, जस्तो उनीहरूले चाहिँ जिन्जर, अदुवा, कागती, मैले तपाईँलाई भने जिन्जर भनेको यो अदुवा, कागती र मरिच। अब मरिच उनीहरूले यो टिमुर चाहिँ चाइनिज ट्रेडिसनल मेडिसिनको रूपमा प्रयोग गर्छ र एउटा एग, अन्डा। तपाईँ एउटा अन्डामा लेमन छुट्टै हाल्नुहोस्, अनि अन्डामा अहिले मैले भनेको अदुवा तपाईँको, त्यसपछि टिमुर, अनि यो कागती हालेर हेर्नुभयो भने त्यो चाहिँ 15 मिनटभित्रमा चाहिँ त्यो प्रोटिन चाहिँ तपाईँको त्यो चाहिँ माथि आउँछ। प्रोटिन चाहिँ तपाईँको त्यसलाई ब्रेक गर्छ, प्रोटिन टुक्रिन्छ, अन्डा एकै ठाउँमा बस्दैन भने लेमनको चाहिँ त्यहाँ तपाईँको इम्पोर्टेन्ट रोल देखिएको कारणले अहिले एउटा रिसर्च ग्रुप चाहिँ भिटामिन सीमा मात्रै ओरिएन्टेड भएर चाहिँ रिसर्चमा लागिरहेको छ। भनेपछि यो भाइरसलाई अलिकति भिटामिन सी को चाहिँ महत्त्वपूर्ण रोल रह्यो, किनभने लेमनमा हामीले पनि घरमा अहिले जुन हाम्रो दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ उहाँहरू पनि तातो पानीमा कागती निचोरेर खाँदाखेरिमा, तातो पानी खाँदाखेरिमा ल्यारिङ्स र फ्यारिङ्समा रहेको भाइरसको लोड चाहिँ धेरै लेभलमा, पुरै 100% छैन, किनभने त्यो फोक्सोमा गइसक्यो भने, अन्यत्र गइसक्यो भने त तपाईँको
सेप्टिसिमिया, अरू अपर्च्युनिस्टिक इन्फेक्सनले डेथ हुन्छ। तर हामी कहाँ त सिम्प्टोमेटिक चाहिँ बढी भएको हुनाले एक्ज्याक्टली यो कुराले काम गर्छ। यो छिटो हुन्छ। यो तपाईँको उनीहरूले चाइनामा वुहानको र ग्वाङ्चोको या बेजिङको हेर्नुभयो भने सामान्य तपाईँको कागती पानी खाँदाखेरिमा असिम्प्टोमेटिक केस चाहिँ कोही 20 दिनमा हुन्थ्यो भने अब निको चाहिँ 10 दिनमा हुन्छ। त्यो चाहिँ रिसर्च आर्टिकल 197 र 203। हाम्रो सरकारले चाहिँ यस्तो छ रिसर्च आर्टिकलमा यस्तो आएको छ, चाइनाले पनि यसको मेथोडोलोजी सहित भनेको छ, साथीहो यो खाउँ है भनेर प्रचार गरे हुँदैन? होइन, त्यो त रिभ्यू हुनु पऱ्यो नि। अब कुन आर्टिकल रिभ्यू गर्नुहुन्छ भन्दा हार्वर्ड र अक्सफोर्डको मात्रै। हार्वर्ड र अक्सफोर्डको साइन्टिस्टले अहिलेसम्म जम्मा 73 मात्रै रिसर्च आर्टिकल पब्लिस गर्नुभएको छ भने सबैभन्दा बढी त 218 चाइनाले हो नि त। त्यसकारण हामीले त रिसर्च चाइनाको प्लस युरोपियन अमेरिकन सबै साइन्टिस्टको रिसर्च रिभ्यू गरेर आएको बेस्ट प्र्याक्टिस हामीले इम्प्लिमेन्टेसन गर्ने हो। यो तपाईँले जुन अदुवाको, मरिचको, कागतीको जुन कुरा गरिरहेको टिमुरको एकछिनलाई मान्नुहोस्, यो मेडिकल साइन्सको एकछिन कुरा छोड्ने हो भने तपाईँ हामी जुन हाम्रो बुवा, हजुरबुवा, हजुरआमाहरूले जुन हाम्रो घरमा आमा बुवाले जुन हामी जुन खाना खाइरहेका छौँ नि, हाम्रो जुन खानामा यो चिजहरू त हामी दैनिक खानेकुरामा प्रयोग गरिराखेका हुन्छौँ, प्रयोग गरिराखेका हुन्छौँ। तर एउटा कुरा के बिर्सिनु हुँदैन भने अहिले अर्को कुरा पनि जोडेँ। चोङनान सान जो फेमस चाइनिज साइन्टिस्ट रेस्पिरेटोलोजिस्ट हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने लकडाउनभित्र घरमा बसिसकेपछि हामीले बिहान बेलुका जति खाना खान्थ्यौँ 60% मात्रै खाने, अब पुरै पेट भर्ने गरी खान पाइएन। हेर्नुहोस् है, 60 किन भन्दा तपाईँले आफ्नो रेगुलर डाइट जति खानुभएको छ त्यो डाइट खानुभयो भने तपाईँलाई कन्स्टिपेसन हुने, ग्यास्ट्राइटिस हुने, फुडको कारणले फुड पोइजनिङ हुने, अरू प्रब्लम आउन सुरु गर्छ नि। त्यो अरू प्रब्लम आउँदाखेरिमा त तपाईँको इम्युन सिस्टम कमजोर हुन्छ। त्यसकारण चाहिँ कम खाना खाँदाखेरिमा डाइजेस्टिभ सिस्टम राम्रो हुने, छिटो पच्ने, ग्यास्ट्राइटिसको प्रब्लम नआउने, कन्स्टिपेसन नआउने एउटा पार्टबाट बोल्नु भएको छ। यो दोस्रो इम्पोर्टेन्ट पार्ट मैले भन्दैछु। अझ रिपिट गरेँ मैले यसलाई। तपाईँले भनेको कुरा मैले कति बुझेको छु, मैले गलत बोल्यो भने सच्याइदिनु होला। हामी जति खाना खान्थ्यौँ हिजो अस्ति, मान्नुहोस् एक थाल भात खान्थ्यौँ मैले भनेदेखि त्यसको 40% घटाउनु पऱ्यो, 60% मात्रै खानु पऱ्यो। मैले 1 माना चामलको भात खान्थेँ भनेदेखि 1 माना नखानु पऱ्यो, कम खानु पऱ्यो, ताकि मलाई चाहिँ अरू त्यो अधिक खाना खाँदाखेरिको कारणले हुने मलाई चाहिँ अप्ठ्याराहरू नआउन्, अपच हुने, डाइजेस्ट नहुने, कन्स्टिपेसन नहुने कुराहरू नहुन्। यो दोस्रो। तेस्रो चाहिँ अब यहाँ इन्डिया, नेपाल या त मुस्लिम धेरै देशहरूमा चाहिँ स्पाइसी फुडहरू या इभन चाइनामा पनि स्पाइसी फुडहरू चाहिँ बढी प्रयोग गर्छौँ। तर अहिले रिसर्च, लेटेस्ट रिसर्च डेटाले के भन्छ त भन्दा इन्डियामा या नेपालमा जति पनि हामी स्पाइसी फुडहरू खान्छौँ, खाइरहेका छौँ, त्यसले ग्यास्ट्राइटिस बढाउने, 8-10 वटा रिसर्च आर्टिकलको रिभ्यू हेऱ्यौँ भने ग्यास्ट्राइटिस बढाउने र असिम्प्टोमेटिक केसहरू, लक्षण नदेखिएको केसहरूको निको हुने, उहाँहरू सिम्प्टोमेटिक भएर डेथ चाहिँ आउनु भएको छैन। तर ठिक 30 दिनमा हुनुपर्ने या 15 दिनमा हुनुपर्ने बढेर 60 दिन भएको छ। इन्डियाकै एम्सकै हेर्नुभयो भने या इन्डियाकै 2-4 जना डाक्टर साहबले आर्टिकल पब्लिस गर्नुभएको छ, कस्तोमा त्यहाँ चाहिँ तपाईँको लामो समयसम्म पोजिटिभ देखिरहेको छ भने जो टन्न तपाईँको स्पाइसी फुडहरू खानुभएको छ, हेभी राइस खानुभएको छ, हेभी मिल खानुभएको छ, एक्सर्साइज केही पनि गर्नु न, घरमा सुत्दै गर्नुहुन्छ, कोलेस्ट्रोल लेभल हाई छ, त्यस्तो ग्रुपमा चाहिँ असिम्प्टोमेटिक भए पनि नेगेटिभ देखिन टाइम लागेको छ। त्यसकारण स्पाइसी फुडलाई पनि लेस प्रायोरिटीमा राख्नु पऱ्यो। अच्छा, त्यो हामी पनि खान्छौँ नि त? हो, हामी खान्छौँ, तर कम हाल्न सक्छौँ नि, बढी हाल्न पर्छ भने कम गर्नु पर्यो। भनेको कोरोना भाइरसको लागि चाहिँ हामीले यो मसला चाहिँ धेरै खानु नहुने रहेछ। मसला धेरै, अहिलेसम्म रिसर्च आर्टिकलहरू ग्यास्ट्राइटिससँग या मसलासँग रिभ्यू 13वटा मात्रै आर्टिकल छन्, 13वटामा प्रायः जसो रिभ्यूहरू एउटै टाइपको छ। बडा महत्त्वपूर्ण कुरा गर्नु, लेस स्पाइसी। यो 3वटा कुरा तपाईँले अहिले जुन टिप्सहरू दिनुभएको छ हाम्रो दर्शकहरूलाई, यो चाहिँ बडा महत्त्वपूर्ण लाग्यो मलाई। एउटा चाहिँ तातो पानीमा कागती मिसाएर खाने, त्यसले बडा सन्चो गर्छ होइन यो कोरोना भाइरस निको गर्नको लागि। अर्को चाहिँ हामी जति खानेकुरा खान्थ्यौँ पेट टन्न भरिने गरी त्यसलाई कम गर्ने, थोरै कम गर्ने। मलाई अझ खाउँ लागेको छ जस्तै गरी चोङनान सानले त 40% कम गर्न भन्नुहुन्छ। बिहान मजाले खाऊ, बिहान आफ्नो खाना, बेलुका चाहिँ भगवानको खाना भन्छ नि नेपालीमा, बेलुका चाहिँ कम खाने। तर यहाँ उल्टो छ, अब बिहान पनि खाने, बेलुका पनि टन्न खाने हुन्छ। त्यसले गर्दा घरमा धेरै बिरामी भएको हुन सक्नुहुन्छ, यो ग्यास्ट्राइटिसको, कन्स्टिपेसन। तेस्रो महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो कि यो मसालेदार खानेकुराहरू चाहिँ कम खाने। अच्छा,
यो कुरालाई हामीले प्रयोग गर्न सकिन्छ सकिन्छ। यो सबै नागरिकले वायत कुराहरू अनप्रुभड कुराहरू गरे फलानुले होइन, यो अनप्रुभ होइन। म यति भनिदिन्छु, यो मैले भनेको यो 3टा कुराहरू तपाईँहरू प्रयोग गर्नुहोस् र 2 हप्तापछि तपाईँहरू कोही ग्यास्ट्राइटिसबाट पीडित हुनुहुन्छ, कन्स्टिपेसनबाट पीडित हुनुहुन्छ, पेटमा डाइजेस्ट भएको छैन, पेट फुलाएर बस्नु भएको छ, वेट बढिरहेको छ भने यी सबै कुराहरू तपाईँ हेल्दी भएर आउनुहुन्छ। 1 महिनापछि आउँदाखेरिमा तपाईँहरू फ्रेस भएर आउनु। म अर्को एउटा देखिरहेको छु, हुन त यो हाम्रो प्रसङ्गको कुरा होइन, तर यो प्रसङ्गवश आइहाल्यो हुनाले लकडाउनमा बस्यो मोटाएर बर्बाद भयो भने खुब देखिरहेको छु क्या मैले। हो, त्यो किन मोटाएर भन्दा लकडाउनमा बस्दा मोटाउने 2टा कारण हो। राइस र पोट्याटो या कुनै पनि कार्बोहाइड्रेट बढी भएको चिजहरू खाँदाखेरिमा के हुन्छ त भन्दा हाम्रो शरीरमा फ्याट जम्छ। अब राइस र पोट्याटो खाइराख्ने, एक्सर्साइज गर्ने ठाउँ छैन, भाडामा बस्नु भएको छ, घरमै बस्ने बुढाबुढी पनि सोफामा पल्टेर बस्नुहुन्छ भने उहाँहरूको पेट चाहिँ बढेर आउँछ। त्यसकारण खाना खाइसकेपछि म एउटा अनुरोध गर्न चाहन्छु, यो चाइनिज TCM को मेथड हो, कृपया आधी घन्टासम्म सिधा बस्दिनुहोस्, यसरी बस्दिनुहोस्। तर हाम्रो डाक्टरहरू जति विज्ञ जेसुकै भयो भने उहाँहरूको बस्ने तरिका भनेको यसरी बस्नुहुन्छ या भुँडी बाहिर निकालेर यसरी बस्नुभयो भने खाना सबै यो पेट अगाडि आउँछ। त्यसकारण कुर्चीमा सिधा बस्दिनु भयो भने यसरी आधी घन्टा यसरी बस्दिनु भयो भने तल जान्छ र आधी घन्टापछि खाना खाएको आधी घन्टापछि तपाईँहरू आधी घन्टा हिँड्नुहोस् र तपाईँ प्रकाशजीलाई नै खबर गर्दा हुन्छ, कमेन्ट लेख्दा हुन्छ। 1 महिनापछि तपाईँहरूको पेट हेर्नुहोस्, आधी घन्टा सिधा बस्नुहोस् र आधी घन्टा पछि चाहिँ तपाईँहरू हिँड्नुहोस्। आधी घन्टासम्म खाना खाएर नहिँड्नुहोस्, आधी घन्टापछि हिँड्नुहोस्। प्रत्येक दिन खाना खाइसकेपछि आधी घन्टापछि हिँड्नुहोस्, छतमा या बाहिर काहीँ मास्क लगाएर हिँड्नुहोस्। तपाईँहरूको पेट बढ्ने समस्या चाहिँ रहँदैन। यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। लकडाउनमा त मानिसलाई चाहिन्छ पनि बडा, किनभने हामी त यस्तो सुझाव सल्लाहहरू होइन जानकारीहरूको अभावले पनि त हामी बिग्रिराखेका छौँ। यो तथ्यलाई पनि हामीले स्वीकार गर्नुपर्छ। म मूल पोइन्टमा आएँ। मूल पोइन्टमा आउँदाखेरि चाहिँ सुरुको प्रश्न मैले तपाईँले जुन गरेको थिएँ, हामी चुक्यौँ कहाँनेरि भनेर होइन। अब यो चुक्यौँ कहाँनेरिबाट म यो प्रश्नलाई अर्को एङ्गलबाट गरौँ। यदि तपाईँले कोरोनालाई जित्नु भएन भनेदेखि, जित्नु त पर्ने नै छ, तपाईँले जित्नु भएन भने त भाइरसले तपाईँलाई जित्छ त्यति बेला होइन। अब यसमा एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो प्रकाशजी। यहाँनिर अब हाम्रो दिमागमा चाहिँ बुढाबुढी, घरमा बालबच्चा र जसले कोरोना भाइरस भनेर 24 आवर साइकोलोजिकल्ली सोचेर बस्नु भएको छ, बिहान उठ्दा पनि कोरोना, बेलुका सुत्दा पनि कोरोना, दिउँसा न्युजमा पनि कोरोना, फेसबुकमा पनि कोरोना, सबै ठाउँमा कोरोना भन्दै के भइसक्यो भने एउटा लेभलको पपुलेसन, मलाई लाग्छ नेपालको 20 देखि 22% पपुलेसनहरू एन्जाइटी र डिप्रेसनमा जाने देख्छ। अहिलेको लेटेस्ट तपाईँको रिसर्च आर्टिकलहरू इटलीमा चाहिँ 32% एन्जाइटी र डिप्रेसनमा छ, अमेरिकामा 27% छ एन्जाइटी र डिप्रेसनमा भने नेपालमा पनि हुन्छ भने अब एउटा के अभियान चलाउनु पर्छ भने लकडाउन खुकुलो, लकडाउन कसरी गर्ने, आफ्ना सबै पारामिटरलाई अगाडि बढाउने, तर सबै नागरिकले दिमागमा चाहिँ कोरोना छैन, कोरोना अब सकियो भन्ने चाहिँ दिमागमा पहिलो भाइब चाहिँ त्यो पार्नु पर्यो। त्यसले किन पार्नु पर्यो भन्दा यदि तपाईँले शरीरमा कोरोना छैन भनेर सोचियो भने त के हुन्छ, तपाईँको इम्युन सिस्टम बुस्ट हुन्छ, तपाईँ एकदम स्ट्रङ हुन्छ, तपाईँ एन्जाइटी र डिप्रेसनमा हुँदैन, तपाईँलाई प्रेसर बढ्दैन, तनाव हुँदैन, केही पनि हुँदैन। तर तपाईँले 24 आवर कोरोना भनेर बस्नुभयो भने त यसले त तपाईँलाई डिस्ट्रोय गर्छ। भाइरसले होइन, अरू कारणले तपाईँलाई डिस्ट्रोय गर्छ। त्यसकारण अब चाहिँ हाम्रो भाइरस त छ, तर डु नट थिङ्क द्याट मच। हामीले भाइरसको बारेमा सोच्ने होइन। एक थरी चिकित्सकहरूले चाहिँ भने, भाइरोलोजिस्टहरूले भने पनि सुने मैले, यो भाइरस चाहिँ लगभग त्यो रुगा जस्तो हो, खास यो कोरोना भाइरस पनि होइन भनेर हो। अब मर्नीको होइन, रुगा जस्तो फ्लूकै रूपमा या सामान्य जेनरलाइज्ड रूपमा चाहिँ लेम्यानहरू या घरमा जति नबुझ्ने पपुलेसन हुन्छ उहाँहरूले त्यो बुझ्दा हुन्छ। किन हुन्छ भन्दा तपाईँहरूले भाइरस आयो हामीले मर्छौँ भन्ने साइकोलोजी पार्नुभयो भने त्यसले तपाईँलाई लग्छ, कन्फर्म हो। तर यो भाइरसलाई रुगा खोकी या निमोनिया या सामान्य टाइफाइड या अरू कुनै सामान्य रोग हो भनेर बुझिदिनु भयो भने तपाईँको शरीरमा जुन इम्युन सिस्टम डेभलप भइरहेको छ प्रत्येक तपाईँको 7 आवर्स to 12 आवर्समा, त्यो इम्युन सिस्टममा प्ले गर्ने जुन सेलहरू छन्, हामी सेल मिडिएटर भन्छौँ, त्यो सेलहरू छन्, ती त एक्टिभ भएर बस्छन् नि। अब तिनीहरूलाई दुखी बनाउनु, तिनीहरूलाई विक बनाउनु, रोग प्रतिरोधात्मक क्षमता घटाउनु भनेको तपाईँहरूको साइकोलोजी हो। त्यसकारण अब तपाईँहरू पेनिक हुने होइन, चिन्ता गर्ने होइन, एन्जाइटी डिप्रेसन क्रिएट गर्ने होइन, बी स्ट्रङ
बी पोजिटिभ। यो चाहिँ इन्स्पायर गर्नको लागि, मान्छेलाई मोटिभेट गर्नको लागि यो आवश्यक यो किनभने आवश्यक छ। यसले चाहिँ इम्युनिटी पावर बढाउँछ। साइन्टिफिकल्ली भन्दाखेरि चाहिँ हामीका जुन भाइरस देखिएको छ यो वास्तविक कोरोना भाइरस हो कि होइन कोभिड-19? होइन, वास्तविक कोरोना भाइरस हो, किनभने म्युटेड हरेक ह्युमन कोरोना भाइरसहरूको म्युटेसन साइकल भनेको हामी स्पेनिस फ्लूदेखि अहिलेसम्म आएको लगभग 2200 रिसर्च आर्टिकलहरू रिभ्यू अब त्यो सबै गर्न सकेन लिमिट हेर्दाखेरिमा यो कोभिड-19 नै हो, त्यसमा डाउटै छैन। तर एउटा कुरा के हो भने भाइरस म्युटेसन, कोरोना भाइरसहरू म्युटेट भइरहेको छ, चेन्ज भइरहेको छ। मिनिमम 45 डेजदेखि उसको साइकल चेन्ज हुन सुरु हुन्छ अप टु 120 दिनसम्म, भनेको 4 महिनासम्म। 45 दिनबाट प्रारम्भ हुन्छ र 120 दिनसम्म उसले रूप चेन्ज गरिरहेको हुन्छ। रूप चेन्ज गर्छ भने चाहिँ आज एग्रेसिभ थियो भनेको मैले यसरी बुझौँ, मैले एउटा सामान्य हिसाबले बुझ्दाखेरि चीनको वुहानमा जुन भाइरस थियो त्यही भाइरस ठ्याक्कै जस्ताको तस्तै चाहिँ यहाँ होइन, काठमाडौँमा होइन। होइन, अब त्यो यस्तो छ, अब यसलाई जेनोम सिक्वेन्स भन्छ। यसलाई चाहिँ हेर्नलाई चारवटा कुराहरू नहेरिकन मुखले त्यसै बोल्न मिल्दैन। जेनोम सिक्वेन्सको हेर्नु पऱ्यो, मोलिकुलर स्ट्रक्चर हेर्नु पऱ्यो, जेनेटिक कोडहरू हेर्नु पऱ्यो। यी चारवटा कुराहरू हेरिसकेपछि यदि जिनोम सिक्वेन्स, वुहानको जिनोम सिक्वेन्स, नेपालको, इन्डियाको, अमेरिका, युरोपको सबै जिनोम सिक्वेन्स सेम आयो भने सेम कोभिड-19 भयो। यदि फरक आयो भने SARS-2 भनेर अहिले जो दिएको छौँ, SARS-1देखि यो 2 भयो, ऊ पनि त कोरोना भाइरस हो, 2003 मा आएको, यो पनि 2 भयो भने यदि फरक जिनोम सिक्वेन्स देखियो, म्युटेट भएको देखियो भने फेरि SARS-3 हुन्छ। त्यो देखिएको छ कि छैन म्युटेट? अब म्युटेट जिनोम सिक्वेन्स हेर्नलाई त कहाँ छ त, हाम्रो कहाँ मोलिकुलर ल्याब त छैन। ल्याबमा नभइकन त भनेपछि त यतिकै त भन्ने कुरा भएन। हो, त्यसकारण मोलिकुलर ल्याब मैले धेरै एङ्गलले भनेको। के को आधारमा भन्दैछौँ कि यो कमजोर छ भाइरस, चीनको भाइरस कमजोर, भारतबाट आएको भाइरस कडा, हामी कहाँ खास फरक पर्दैन, लिभिङ टुगेदरमा जाउँ, डराउनु पर्दैन, मतलब के को आधारमा? होइन, यस्तो छ, रिसर्च रिभ्यूले मात्रै नेपालको भाइरसलाई भन्न मिल्दैन। यसको जेनेटिक सिक्वेन्स हेर्नै पर्छ। जिनोम सिक्वेन्स नहेरिकन, मोलिकुलर स्ट्रक्चर नहेरिकन मैले चाहिँ भन्न मिल्दैन, किनभने प्राइम मिनिस्टरले जुन भन्नु नि चीनबाट आएको भन्दा भारतबाट आएको भाइरस कडा भनेर, यसको पछाडि केही साइन्टिफिक रिजन छ? होइन, यसको साइन्टिफिक रिजन भनेको इन्डियाको अहमदाबाद र मलाई लाग्छ मुम्बईमा दुईवटा तपाईँको ल्याबमा चाहिँ मैले 3टा रिसर्च रिभ्यू हेरेको थिएँ। उनीहरूले के भनेको छ भन्दा उनीहरूको जिनोम सिक्वेन्स चाहिँ फरक देखियो अरे उहानको भन्दा भनेको छ त्यहाँको साइन्टिस्टले। अब फरक देखिया छ भने त एउटा दुईवटा या 2-4वटा डेटालाई हेरेर मिल्दैन। हेर्नुहोस्, यो रिसर्च भन्ने चिज के हो भन्दा जति बढी बिग डेटा तपाईँले स्टडी गर्न सक्यो, बिग ग्रुप अफ पपुलेसनमा जान सक्यो, त्यति बढी तपाईँको यसको एकुरेसी हुन्छ। मलाई अर्को एउटा जिज्ञासा लागेको चाहिँ जस्तो कोरोना भाइरसको सुरुवात अब अहिलेसम्मको हामीले सरसर्ती हेर्दाखेरिको सुरुवात वुहानबाट भएको छ। यो प्रकरणमा त्यहाँको मृत्युदर कम छ, तर तपाईँको युरोप र अमेरिकामा निकै धेरै छ। अमेरिकामा त 1 लाख प्लस नै भइसक्यो, अनि तपाईँको 2.5 लाखको हाराहारीमा सङ्क्रमित छन्। भारतमा मृत्युको सङ्ख्या भन्नुहुन्छ भने फेरि निकै कम छ, करिब त्यही 6000 को हाराहारीमा छ। यसको कारण के हो? यो त एकदम इजी छ, यसमा त रिसर्च रिभ्यू र सबैमा आइसकेको छ। यसमा 3वटा कुराहरूको लाइफस्टाइल मिल्दैन। अमेरिकामा म पनि न्युयोर्क बस्या हो, बाल्टिमोर बस्या हो। न्युयोर्कको 75% पपुलेसन चाहिँ ओबेक छ, हाइपरटेन्सन छ, तपाईँको चाहिँ रेनलसँग रिलेटेड डिजिज छ, मृगौलासँग रिलेटेड डिजिज छ, HIV एड्स छ, केमोथेरापी दिनुभएको छ र कोलेस्ट्रोल छ। अब तपाईँ भन्नुहोस्, युरोपको पनि अहिले मैले भनेकै हो, हाइपरटेन्सिभ, कोलेस्ट्रोल, केमो, HIV एड्स र मृगौला अनि ओबेक। यो चाहिँ युरोप र अमेरिकाको लाइफस्टाइल सिमिलर देखिन्छ। प्लस उहाँहरूको दोस्रो फुडमा के हो भन्दा मैले पहिला पनि तपाईँको टेलिभिजनमा भनेको थिएँ, उहाँहरू बर्गर खाने, जाम खाने, ब्रेडसँग खाने गर्नुहुन्छ र त्यो छैन। अब कस्तो पपुलेसनमा त्यहाँ छ भने जस्तो म तपाईँलाई एक्जाम्पल दिन्छु। अमेरिकामा चाहिँ बिहान रेगुलर जिममा जाने एउटा ग्रुप छ, दिउँसो जिममा जाने छ, पैसा भएपछि सबै सम्पन्न भएपछि हिँड्ने ग्रुप छ भने 90% भन्दा बढी पपुलेसन अमेरिका या युरोपमा चाहिँ 1 हप्ता मात्रै काम गरेन भने भाडा तिर्न पुग्दैन। किनभने त्यहाँ चाहिँ सबैको घर हुँदैन, सबै प्रायः जसो भाडामा बस्छन्, रेन्टमा बसेका हुन्छन् र उनीहरूले काम गर्नु पर्यो। काम गर्दाखेरिमा उनीहरू सनको एक्सपोजर कतिखेर हुन्छ, भाइटामिन डी कतिखेर पाउँछ, बिहान 6 बजे घरबाट निस्किन्छ, बेलुका 9 बजे आउँछ भने लाइफ यति स्ट्रेस छ, यति छ। अमेरिका या युरोप अस्ट्रेलियाको विद्यार्थी या जो काम गर्नुहुन्छ उहाँहरूको लाइफ यति स्ट्रेसफुल छ, यति तपाईँको एन्जाइटी र डिप्रेसन छ कि सबैभन्दा बढी नागरिक
त एन्जाइटी डिप्रेसन रोग छ भने त त्यही ठाउँमा छ। हावापानी मात्रै सफा भएर हुँदैन, इन्भाइरोमेन्ट मात्रै क्लिन भएर हुँदैन, स्ट्रेसलाई मिनिमाइज गर्ने अरू फ्याक्टरहरू हुनु पऱ्यो नि, त्यो त छैन नि, जसको कारणले चाहिँ त्यहाँ सानो केही भयो भने मान्छे चाहिँ फर्लक्क मर्छ। त्यो आज मात्रै होइन, हिजो एउटा फ्लू लगेको पनि 2009मा हेर्नुहोस्, 2009मा युएसमा 36,000 मान्छे चाहिँ सामान्य कमन कोल्डबाट डेथ छ। भने उनीहरूले भिटामिन डी पनि पाइराखेको हुँदैन, घाम त उनीहरूले एक्सपोजर त हुँदै भिटामिन डी मात्रै होइन, धेरै चिजहरू, किनभने मतलब तर अनि त तपाईँको अब जस्तो अर्को कुरा गर्ने हो भने गरिबी तनाव चाहिँ तपाईँको बेरोजगारीको कुरा गर्ने हो भने त भारतमा ठुलो पुस्ता छ नि त। तपाईँको सडकमै जन्मेर सडकमै मृत्यु भएको पुस्ता नै तपाईँको 5-6 पुस्ताको हिस्ट्री छ भारतमा। अनि 2.5 लाख त मानिसहरू यही कोरोना भाइरसबाट सङ्क्रमित छन्, मृत्यु चाहिँ कम छ। अब कारण एकदम इजी भयो। अब किन कम भयो भन्दा तपाईँ धुलो माटोमा खेलेर धुलो माटोमै हुर्केको व्यक्तिमा जसरी इम्युन सिस्टम डेभलप हुन्छ, जस्तो खालको तपाईँको सामान्य रोगलाई निमोनिया भए पनि पचाउन सक्छ, तर त्यो त तपाईँको युरोप अमेरिकामा त सम्भव छैन। तर फेरि यही केस फेरि ब्राजिलमा मिल्दैन। फेरि दक्षिण अमेरिकी मुलुक भनेको भारत, नेपाल र ब्राजिल लगभग आई बिन टु ब्राजिल। ब्राजिलको पनि म हस्पिटल उसमा गएको छु। म तपाईँलाई सानो ब्राजिलको कुरा गर्छु, म 2 चोटि बसे पनि छु। अब ब्राजिलको केस चाहिँ के छ भन्दा उनीहरूको जिनमै, अब जेनेटिक कारण भनौँ, इन्भाइरोमेन्टल कारण भनौँ, के कारण भनौँ थाहा छैन, ओबेक धेरै छैन, तर हाइपरटेन्सन र रेनल फेलियरको केस चाहिँ ब्राजिलमा बढी छ। प्रेसरको औषधि खाने 18-20 वर्षको व्यक्तिले पनि प्रेसरको औषधि खान्छ। कारण आई डोन्ट नो। अब हेर्दाखेरिमा देख्दा सबै दे आर हेल्दी। त्यहाँको फर्स्ट लाइन तपाईँको मैले ब्राजिलको कुरा गरेको। अनि दोस्रो चाहिँ कुनै न कुनै खालको ट्युमरहरू या स्किन क्यान्सरहरू हुने सङ्ख्या त्यहाँ बढी छ भने त्यहीँ एट्याक बढी छ। हेर्नु होला ब्राजिलमा पनि मर्नेको सङ्ख्या 35,000 देखि 40,000 कति पुगिसकेको छ भन्दा त्यहाँको मेन कारण के हुनसक्छ त भन्दा जेनेटिक, इन्भाइरोमेन्टल या अरू कुनै कारण हुनसक्छ जसको कारणले हार्ट फेलियर भएको, मुटुमा समस्या आएको, मृगौलामा समस्या आएको र लिभरमा समस्या आएको केस चाहिँ बढी छ त्यहाँ अरू देशमा हेऱ्यो भने। अब अन्त्यमा आयो, अब फेरि फर्केर ब्याक टु होइन मङ्गलबान भने जस्तो ब्याक टु नेपालमै आउँ। अब आउँदाखेरि चाहिँ हाम्रो अवस्था चाहिँ के हो त? अब सङ्क्रमण बढेको छ, मानिसहरू पनि अब हरेक दिन जसो कहिले के मृत्यु पनि भइराखेको छ। अब हिजोसम्म थिएन, 80सम्म थिएन, तर अहिले 15-16 जना पुगिसकेको छन् हाम्रो पनि मृत्युको सङ्ख्या भनिसकेपछि सङ्ख्या त यसै गरी बढ्ने हो। हामी कुन बाटोमा गइरहेका छौँ? अब अहिले हामी गइरहेको बाटो ढिलै भए पनि इन्डियाबाट आउने, युरोपबाट आउने या खाडी राष्ट्रबाट आउने नागरिकलाई मैले चाहिँ 520 राखेको छ। एउटा मेथड हो यो। 520 भने के भन्दा 20,000 मिनिमम आइसोलेसन वार्ड बनाऊ। अब 1 महिनाभित्र 20,000 आइसोलेसन वार्ड देशैभरि बनाऊ अब 1 मन्थभित्र, किनभने हाम्रो रिस्क 1 महिनाभन्दा पछि अझ बढी हुन्छ। पर डे 20,000 टेस्टको लागि मोलिकुलर ल्याब नसके पनि 100वटा पिसिआर जोडौँ। 100वटा जोड्दा बित्तिकै लगभग तपाईँको 15-20,000 1 महिनामा टेस्ट गर्न सक्छौँ। 1 दिनमा टेस्ट गर्न सक्छौँ। 20 दिनभित्रमा सक्ने काम भन्दैछु है। 20 दिनभित्रमा 20,000 आइसोलेसन वार्ड बनाऊ। 20,000 पिसिआर चाहिँ टेस्ट चाहिँ स्याम्पल चाहिँ 1 दिनमा लिने गराउँ। अब अहिलेसम्म जति नागरिकहरू बाहिरबाट आउनुभएको छ ती सबै नागरिकको लागि 20,000 सक्दैनौँ, 20 मोबाइल हस्पिटल बनाऊ। अब यो हस्पिटलमा जसरी नागरिकहरू विभिन्न हस्पिटलमा जानुभएको छ त्यो सम्भव छैन। किन सम्भव छैन भन्दा यो भयो भने भोलि 1 महिनापछि हेर्नु होला सबै हस्पिटल यहाँ बन्द हुन्छ, किनभने सबै ठाउँ पोजिटिभ देखिन्छ, सबै सिल गर्नु पर्यो। अब मोबाइल हस्पिटलबाट इमर्जेन्सी सेवा सञ्चालन गरौँ। यो तेस्रो। चौथो 20 भने के भन्दा मिनिमम 20वटा ग्रुप बनाऊ। रिसर्चर ग्रुप, ट्र्याक, ट्रेस र फिल्डमा एग्रेसिभली जाने यङ रिसर्चरहरू या मेडिकल स्टुडेन्टहरू त्यसलाई ल्याउँ। कपाल फुलेको या टाई सुट लगाएर कुनै पार्टी या कहीँ गएर एडभाइस दिने ग्रुप होइन, फिल्डमा खट्ने एग्रेसिभ ग्रुप चाहिँ बनाऊ। 20वटा ग्रुप बनाऊ 77 जिल्लाको लागि। यो चाहिँ चौथो 20 भयो। पाँचौँ 20 भने के हो भन्दा 20 दिनभित्रमा अब इन्डियाबाट, युरोपबाट र खाडी राष्ट्रबाट आउने सबै नागरिकलाई नेपाल ल्याइसकेर क्वारेन्टाइनभित्र राख्ने र 20 दिनपछि कुनै पनि नागरिक नेपाल आउन नल्याउने नियम लागू गरौँ र त्यसपछि चाहिँ अनि लकडाउन खुकुलो गराउने या नगराउने भन्ने कुरा यो 5वटा प्यारामिटर पछि मात्रै डिसिजन गर्नु। यो
520 तपाईँको यो 520 फर्मुला, यो वुहानको फर्मुला भन्ने, यो वुहान फर्मुला भन्ने पनि भयो। त्यसपछि चाहिँ हामी कहाँ चाहिँ एक किसिमको हतारो लकडाउन खोल्नको लागि स्कुल कलेजहरू ब्याङ्कहरू आदि इत्यादि अफिसहरू सञ्चालन गर्नको लागि हुँदाहुँदा स्कुल नै चलाउनको लागि पनि हतारो गरेको देखिन्छ। यो चाहिँ कति प्राथमिकतामा छिट्टै राख्नुपर्ने विषय हो। अब यो स्कुलहरू खोल्ने कुरा तपाईँको चाहिँ हाई स्कुल या तपाईँको मिडल स्कुल, यो स्कुलहरू खोल्ने कुरामा हामीलाई हतारिनु हुँदैन। व्यापार बिजनेसको कुसमा, स्टेजको कुरा, टेन्सनको केसमा एउटा हो। अहिले हामीले तत्कालै वुहानकै मोडल लागू गर्न सक्छौँ। सबै विद्यार्थीलाई अहिले त जुम आइसकेको छ भने जुमबाट अनलाइन क्लास सञ्चालन गरिदिने। अब एक हप्तापछि सबै विद्यार्थीलाई सबै सरहरूले जुमबाट पढाइदिने, स्कुलको समस्या समाधान भयो। व्यापार बिजनेस गर्नुहुन्छ भने यङ एनर्जेटिक मान्छेलाई फ्रन्ट लाइनमा ल्याएर काममा लगाइदिने, फ्याक्ट्री कल कारखानामा, त्यो समस्या समाधान भयो। डेभलपमेन्टको अहिले जसरी तपाईँको रोडदेखि अरू ठाउँमा चाहिँ विकासको कामलाई फर्स्ट प्रायोरिटी, सेकेन्डरी प्रायोरिटी या टर्सियरी प्रायोरिटीमा कोभिड गइसक्यो, सेकेन्ड सीमा विवाद छ, थर्ड चाहिँ तपाईँको कोभिड छ। अब पहिलो कोभिडै राखौँ, सेकेन्डमा अरू के राख्ने हो त्यो राखौँ। र यदि हाम्रो दिमागमा नेताजीहरूले, माननीय मन्त्रीज्यूहरू सबैले चाहिँ हामी सबैले कोभिडलाई फर्स्ट प्रायोरिटीमा राखेनौँ भने, आज मैले बोल्दैछु, तपाईँले मलाई 2 महिनापछि बोलाउनु भयो भने जुन अवस्थामा आज बोल्दैछौँ त्योभन्दा 10औँ गुणा तपाईँको फरक परिस्थिति आउँछ 2 महिनापछि। यदि कोभिडलाई हामीले फर्स्ट प्रायोरिटीमा राखेनौँ भने। त थर्ड प्रायोरिटीमा छ। थर्ड प्रायोरिटीमा चाहिँ अब अहिले तपाईँको सीमा राख्ने हो कि या अरू तपाईँको विकास राख्ने हो कि अरू तपाईँले भने जस्तो व्यापार बिजनेस के हो, फ्याक्ट्री कल कारखाना श्रमिक के राख्ने हो। र एउटा एड्रेस कोभिड सँगसँगै के गर्न पनि देखाएको छ भने, म धेरै ठाउँमा यो बिचमा डुलेर पनि आएँ, एउटा तपाईँको श्रमिकलाई एड्रेस गर्नलाई कोभिड सँगसँगै चाहिँ यो गरिब जनता र खान लाउन नपाउने जनतालाई चाहिँ यो भोलिन्टियरले बाँड्ने होइन। भोलिन्टियरले जति गर्नुभएको छ म सल्युट गर्छु, उहाँहरूले ठुलो सपोर्ट गर्नुभएको छ। अब सरकारले मिनिमम राहत चाहिँ दिनुपर्छ। 10 अरब तपाईँको यो यता खर्च भयो, अब 5 अरब चाहिँ गरिब जनताको लागि गर्दाखेरिमा उनीहरू ह्याप्पी हुन्छ। नत्र कोभिडले मार्ला नमार्ला भोकले चाहिँ मार्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि प्रकाशजी, म यहाँ आएर कुरा राख्न पाएँ, धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले निकै महत्त्वपूर्ण विषयमा कुराकानी गरेका छौँ र डाक्टर रमेश आचार्यसँगको यो कुराकानीमा केवल उहाँको अनुभव मात्र रहेको छैन, हामीले कोभिडलाई कसरी परास्त गर्न सक्दछौँ, हामीसँगै घरमै हाम्रै भान्सा कोठामै पनि त्यसका उपचारका पद्धतिहरू रहेछन्, विधिहरू रहेछन्, जसलाई हामीले फलो गर्दाखेरि पनि यसलाई नियन्त्रण गर्न सक्दा रहेछौँ। निको त नभनौँ, नियन्त्रण गर्न सक्दा रहेछौँ। त्यस कारणले यी कुराहरू पनि फलो गर्नुहोस् भन्ने अन्त्यमा फेरि पनि आग्रह गर्न चाहन्छु। र कार्यक्रम हेरिदिनु भएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद। र एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।